हामी कुराकानी गर्नेछौँ अब प्रधान न्यायाधीशको एक हप्ताको कार्यकाल बाँकी रहेको सन्दर्भमा अब नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा यति बेला सरकार जुट्नुपर्ने हो के कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम अगाडि बढाउन सरकार सकिरहेको छैन जहिले पनि कुर्सी र मेरो मान्छेलाई चाहिँ नियुक्ति प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने एउटा मानसिकता डेभलप भएको परिप्रेक्षलाई हेर्ने हो भनेदेखि हरेक संवैधानिक नियुक्तिको विषयमा चलखेल हुने गरेको र ढिलासुस्ती हुने गरेको छर्लङ्ग देख्न सकिन्छ यसको संवैधानिक व्यवस्था के छ कानुनी उपचार कसरी हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी यदुनाथ ढकालसँग कुराकानी गर्नेछौँ उहाँ वरिष्ठ अधिवक्ता रहनु भएको छ स्वागत गर्छु यहाँलाई स्वागत छ हस् धन्यवाद अब प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल एक हप्तामा चाहिँ सकिँदैछ र यसको प्रक्रिया जुन रहन्छ प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रिया हुन्छ त्यो जहिले पनि किचोलिएको जस्तो गिजोलिएको जस्तो देखिन्छ खनालज्यू कारण के कारणले हो यस्तो भएको तपाईँले आफैले एन्सर पनि दिइराख्नु भएको छ तपाईँको प्रश्नमा वास्तवमा गिजुलिएकै छ संविधान नेपालको संविधानले प्रत्याभूत गरेका छ जुन कानुन व्यवस्था छ संवैधानिक व्यवस्था छ त्यो संविधानको धारा दुई सय चौरासीमा छ संविधानको दुई सय धारा दुई सय चौरासीमा प्रधान न्यायाधीश नियुक्तिको लागि अथवा रिक्त हुनुभन्दा पहिले भनौँ न प्रधान न्यायाधीश रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस धारा दुई सय चौरासीको तिनमा त्यो व्यवस्था छ तर हामीहरू संवैधानिक परिषद छ छैन यो संविधानको कानुनी व्यवस्था यो संवैधानिक धाराको व्यवस्थालाई विचार ध्यान दिएको छ कि छैन यो बाध्यात्मक हो संविधानको यो धारा बाध्यात्मक हो बाध्यात्मक भनिरहँदा यसलाई बाध्यात्मक रूप मानेको छ कि छैन संवैधानिक परिषद छ मेरो दायित्व अथवा संवैधानिक परिषदको दायित्व मेरो दायित्व यो भन्ने कुरो औन फिलै गरेको छैन संवैधानिक परिषदको नाम चाहिँ छ सर दुई सय चौरासीमा छ तर उसले त्यसलाई मेरो दायित्व अथवा यो भित्र रहेर मैले काम गर्नुपर्छ भनेर आफ्नो अस्तित्वलाई स्वीकारै गरेका छैन आफ्नो अस्तित्वलाई अथवा आफ्नो कर्तव्यलाई विचारै गरेका छैन कति उचित भइराखेको छ हजुर अब यो नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया यसरी गिजो लिनु यो संवैधानिक रूपमा चाहिँ यसको व्याख्या कसरी गरिएको छ यस्तो किसिमको क्रियाकलाप गर्न पाइन्छ कि पाइँदैन भनेर पनि त कानुन त केही कुराहरू लेखिएको होला अहिले मात्रै होइन यस अगाडि पनि भएछन् यस अगाडि पनि हेर्नुहोस् तपाईँको प्राइम मैले बोलाएको थिएँ अघिल्लो पटकको पनि प्रधान न्यायाधीश एक महिना अगाडि सिफारिस हुनुपर्ने कुरा क्रममा पटक पटक भएको छैनन् हेर्नुहोस् यो विषय हामी बोलिराखेका तर जुन संवैधानिक व्यवस्था छ एक महिना अगाडि सिफारिस गर्नुपर्ने प्रधान न्यायाधीश नियुक्तिको लागि त्यो कुरामा संवैधानिक परिषद पटक पटक चुकिरहेका छ यो पटक एकपटक हो र पटक पटक चुक्नुको पछाडि कारण के त भन्दा संवैधानिक परिषद अकर्म नेता हो संवैधानिक परिषदले आफ्नो अस्तित्वलाई शून्य बनाइराखेको छ उसले आफ्नो भूमिकालाई गौण बनाइराखेको छ ऊ आफ्नो कर्तव्य च्युत भइराखेको छ यसरी अब नेतृत्वविहीन बनाउँदाखेरि कार्य सम्पादनमा न्याय सम्पादनमा पनि त निकै असर पर्छ होला अहिले पर नेतृत्वविहीन त हुँदैन हेर्नुहोस् है निमित्तक हुन्छ निमित्त हुन्छ निमित्त भएर काम गर्ने प्रचलन छँदैछ संवैधानिक व्यवस्था छँदैछ निमित्त भएर सबै काम भइराखेका हुन्छन् सीमित निमृत्तले कुनै काम रोकिने अथवा सर्व अदालतै बन्द हुने भन्ने हुँदैनन् तर जुन उत्साहपूर्वक एउटा प्रधानन्याय नियुक्तिको लागि फुल फेसमा जस्तो उहाँले प्रधानन्यायको हैसियतले गर्नुपर्ने कामको सन्दर्भमा निमित्त भएर काम गर्दा सधैँ निमित्तले आधार चलाइराख्ने सधैँ निमित्त निमित्त भएर आफूले चलाइराख्ने चलाइराख्ने भन्ने चाहिँ भएन हेर्नुहोस् त्यसैले संवैधानिक व्यवस्थालाई संवैधानिक परिषदले नै बेलैमा आफूले कार्य नगर्दा त्यो संविधान दुई सय चौरासीलाई क्रियाशील नगराउँदा यो व्यवस्था जटिल यो व्यवस्था जटिलतापूर्वक आइरहेको छ कि सर्वोच्च अदालतमा प्रधान नियुक्तिको प्रक्रियामा लगायत अन्त पनि संवैधानिक परिषदमा पहिला भएका हुन् नभए होइनन् यो प्रक्रिया जटिलता बन्दै गएको छ र सिङ्गो सर्वोच्च अदालत हेर्नुहोस् एउटा एक किसिमबाट संवैधानिक परिषदको अनिर्णयको बन्दीले उसको सिफारिस नगरेको कारणबाट न्याय सम्पादनको प्रक्रियामा कहीँ कतै हेर्नुहोस् है जुझारूपन अथवा ने सङ्गठन जुडिसियरीको नेतृत्व लिनुपर्ने प्रधान न्यायको नेतृत्व लिनलाई यचिकी चाहन्छ अथवा उत्साहित नहुने प्रवृत्ति बढ्दै गएको छ अब यो संवैधानिक परिषदको भूमिकालाई यसरी हेरिरहँदाखेरि यहाँहरूले नजिकबाट यो कार्य सम्पादनमा अप्ठ्यारो परेको स्थिति जहिले पनि प्रधान न्यायाधीशको नियुक्तिको प्रक्रियामा अप्ठ्यारो पार्ने कहिले को, को, को हुन्छ भनेर आकलन गर्न सक्ने स्थिति समेत नबन्ने यो लामो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने ढिलासे गरिने स्थितिलाई हेरिरहँदाखेरि परिषदको भूमिकाप्रति चाहिँ के भन्न सकिन्छ परिषदले आफ्नो भूमिका निर्वाह गर्ने सन्दर्भमा ऊ आफू अनपेक्षा अर्थात् समय सीमाभित्र नगर्ने हेर्नुहोस् है एक महिनाभित्र गर्नुपर्छ सिफारिस गर्नुपर्छ एक महिना अगाडि नै भन्नेलाई आफ्नो भूमिकालाई निर्वाह नगर्ने भूमिका नदेख्ने अथवा भूमिका ननिभाउने भएपछि यसको भूमिका के खोज्ने यो दलगत मानसिकता हावी भएका कारणले गर्दाखेरि दलगत मानसता हावी पनि होला हुनसक्छ हेर्नुहोस् अर्को कुरो के हुनसक्छ भने यो यस्तो तपाईँले भनेको त्यो साथसाथै अर्को कुरो यो यो विषयवस्तुलाई उनीहरू गौण मानिराखेका छन् खालि राज्य सर, सरकार सञ्चालन सरकारमा को जाने सरकारमा को बस्ने प्रतिपक्षले चाहिँ कसरी लखेट्ने सरकारले कसरी त्यो किसिमबाट चाहिँ आफ्नो किसिमबाट सरकार मतलब गठनलाई बलियो बनाउने यो प्रवृत्ति दिन प्रतिदिन हेर्नुहोस् आफू हाबी हुने प्रवृत्ति भइराखेका छ यसले दैनिक रूपमा न्यायिक प्रशासनका कुराहरू अथवा संवैधानिक परिषदमा बसेर आफ्नो दायित्व पुरा गर्ने कुराहरूमा ती जो जो हुनुहुन्छ संवैधानिक परिषदमा बस्ने व्यक्तिहरू उहाँहरूले यसलाई के गर्नुहुन्छ भने चाहिँ यसमा ध्यान दिनु भएको छैन अथवा यस यो कुराको सन्दर्भ उहाँहरूले विचार भएको छैन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा यसको न्याय परिषदलाई पनि पर्छ अनादेखा भइराख्नु न्याय परिरहेको छ न्याय परिषद न्याय परिषद त अर्को के संवैधानिक परिषदको सिफारिसबाट जुन हुने प्रधान न्यायाधीश लगायतका अरू संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति छ त्यो नियुक्तिको सिफारिसै न्याय परिषदले समयभित्र गरिदिँदैन आफ्नो भूमिका निर्वाह गर्दैन भने न्याय परिषद होइन कि सर्वोच्च आदको न्यायाधीशको प्रक्रियामा यो यो यसले ढिलाइ भइराखेको छ झनै एउटा निमित्त कामु न्यायाधीश प्रधान न्यायाधीश भएर काम गरिराख्दाखेरिमा न्याय सम्पादनमा कहीँ कतै उहाँहरूको उत्साह नआउने नेतृत्व क्षमतामा कमी आउने प्रवृत्ति बढिराखेको छ र यो कारणले गर्दाखेरिमा समष्टिगत रूपमा न्याय सम्पादनको प्रक्रियामा जनताहरू पीडित भएको असर पर्छ जनताहरू असर पर्न सक्छ हजुर यो हरेक समयमा के यस्ता किसिमका मुद्दा जब सुरुवात हुन्छन् त्यसपछि विभिन्न चरणमा छलफलको क्रममा चाहिँ ढिलाइ गरिने हेर्दा हेर्दैमा राखिने कुनै पनि कुराहरू अरू पनि मुद्दाहरूको सन्दर्भमा केन्द्रित भएर कुरा गर्ने हो भनेदेखि यो बहस र छलफल चाहिँ हुने अवस्था चाहिँ परिवर्तन नहुने यो परिपाटी न्यायालयमा किन भेटिन्छ हेर्नुहोस् कतिपय अवस्था त हेर्नुहोस् ढिलो न्याय दिनु भनेको पनि अन्याय गर्नुहोस् र एकदम ढिलो न्याय दिनु अन्याय अन्याय नै हो हेर्नुहोस् कतिपय कुराहरू हेर्नुहोस् अहिले अवस्था पिच्छ फरक हुनसक्छ एउटा कुरो हाम्रो कार्यविधि हाम्रो कार्यविधि नै अलिकति लेन्थी छ लम्बेतान छ प्रक्रिया पुरा गर्नुपर्ने अलिक प्रक्रियाहरू जटिलताहरू देखिने प्रक्रियाहरूमा देखिन्छ भने यो किन गराइएको यो, यो जसले पनि यही कुरा गर्नुहुन्छ कि न्याय सम्पादनमा त सबैले बुझ्ने सहज तरिकाबाट छिटो भन्दा छिटो काम सम्पन्न हुनुपर्ने न्याय पाउनुपर्ने यदि दोषी भए दोषी करारनामा नाममा हुनुपर्ने त्यो किसिमको क्रियाकलाप त सबैभन्दा छिटो एकदम जुजारु तरिकाबाट हुनुपर्ने हो नि यस यसो हुनुपर्ने हो त किन हुन सकिरहेका छन् यही हो समस्या के हो भने हेर्नुहोस् नेतृत्व गर्ने नेतृत्व क्षमता लिएर इच्छा शक्ति लिएर प्रधान बन्ने केही समय बनेर काम गर्ने इच्छा शक्ति भएको काम गर्ने मान्छेको अभाव सधैँ आउने एक वर्ष नै जाने मात्रै इच्छा शक्ति राखेर नेतृत्व क्षमता गर्न सक्ने प्रधान न्यायाधीशको नेपालमा अभाव भइरहेको छ खड्किया छ हेर्नुहोस् चाहे जहाँ जसले भन्नुहोस् त गर्न सकिन्छ त्यो गर्न सक्नुको लागि यसको कारण के हुन सक्छ नेताहरूले त्यो पनि होइन त्यसरी पनि म भन्दिनँ मैले के भन्छु भने हेर्नुहोस् त्यो इच्छा शक्ति राखेर नेतृत्व क्षमता गर्ने व्यक्तिको अभाव टड्काएर समस्या किन परिराखेको छ भने हेर्नुहोस् एउटा अनक्वालिफाइड मान्छे पुग्यान हुनसक्छन् सबै क्वालिफाइड छन् भन्ने पनि छैन फेरि सबै अनक्वालिफाइड भन्ने पनि छैन हुनसक्छ एउटा अर्को के हुनसक्छ भने हेर्नुहोस् यो राजनीतिक उतार चढावले प्रभावित हुने हेर्नुहोस् त्यो नेतृत्व चयनमा अथवा जुडिसियरीको मैले भने अहिले नै अहिलेको संवैधानिक परिषदले एक महिना अगाडि नै सिफारिस गर्न के आपत्ति थियो के आपत्ति थियो संवैधानिक व्यवस्थालाई कानुन गर्न के आपत्ति थियो किन गरिराखेका छैनन् किन हुँदैन त्यो संविधानको व्यवस्था गरे पनि हुने नगरे पनि नहुने हो र बाध्यात्मक छ नि संविधानका प्रत्येक धारहरू बाध्यात्मक हुन्छन् भन्छ भन्छ गर्नुपर्ने छ भने गर्न सक्ने छ होइन गर्नुपर्ने छ गर्नै पर्छ त्यस्तै रूपले बनाइएको छ जसरी चाहिँ आफ्ना लागि अनुभव त्यसैले त्यसैले यसैले कहीँ कतै हेर्नुहोस् जुडिसियरीमा यस्ता किसिमका हेर्नुहोस् प्रक्रिया अथवा यस्ता किसिमका ढिला सुस्ती संवैधानिक परिषदको संविधान संशोधनको विषय उठ्नु त जायज हो रहेछ है अहिले संविधानका संशोधनको प्रस्तावको विषय होइन विषयवस्तु हुनुहोस् न न्याय परिषदको कम्पोटेन्टको बारेमा उसको बारेमा प्रश्न उठिराखेको छ संविधानपछि यस्तो हुन्छ भने त्यसलाई किन राखिराख्ने गर्नुपर्ने छ भने गर्दै नगर्ने हो भने त्यो सुन्दर सिसाभित्रको फुल हो त देख्दा राम्रो छ प्रयोगमै छैन संविधानको धारा दुई सय चौरा जस्तो हो र होइन नि हो त्यसैले यस्ता संवैधानिक व्यवस्थाहरूलाई नेतृत्व अथवा संवैधानिक परिषदमा रहेका नेतृत्व गर्ने व्यक्तिहरूको कार्यक्षमताको अभाव हो हेर्नुहोस् इच्छा शक्ति उनीहरूको अभाव हो अब अभा, प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई कार्यकारीको भूमिका दिलाउनका लागि त्यत्तिकै ढिलाइ भयो पहिला चलेन्द्र शमशेरको मुद्दालाई अब थाँती राखियो अर्को संसदले हेर्ने भनियो कतिपयले अहिले सभामुखले त्यो भूमिका अब हामीलाई छैन यो हामी हेर्न सक्दैनौँ भन्ने जसरी राखिएको छ यो मुद्दालाई यसै किचलिएको अवस्था छ यो विषयमा पनि केही प्रश्न पारिदिनुहोस् न यस्तो छ हेर्नुहोस् यो महाभियोगको प्रस्तावको सन्दर्भमा हेर्नुहोस् धेरै विवादहरू आए धेरै उयोहरू भए त्यसलाई जो व्यक्तिले उपर महाअभियोग थियो उहाँ निवृत्त भइसक्नु भएको छ सेवानिवृत्त भइसक्नु भएको छ अवश्य पनि हेर्नु भइसक्नु भएको छ र त्यो विषयवस्तु अहिले पार्लियामेन्टमा ल्याएको विषयवस्तुलाई यद्यपि पार्लियामेन्टमा त्यो विषयवस्तु प्रवेश गराएको छ त्यो प्रवेश गरेको विषयवस्तुलाई पार्लियामेन्टले एउटा त्यसलाई निर्देश अथवा त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने हो अनिर्णयको रूपमा राख्नुपर्ने राख्नुपर्ने अवस्थाको होइन तर त्यसलाई त्यसले उनी पाएन अनिर्णयको बन्दीमा बसिरहेको छ यो गर्नु यो पनि के यो हो भने पार्लियामेन्टको हेर्नुहोस् यो पनि उसको पराकाष्ठ हो सही हो कि होइन पेस हुनु पर्ने होइन यो हुँदैन भने टुङ्ग्याइदिनु पर्यो पर्यो हुन्छ पास पास गरिदिनु पर्यो हुँदैन गराइदिनु पर्यो नि जेसुक्यो भयो नि त्यो बेलाको तत्कालीन प्रधान न्यायाधीश त सेवा निवृत्त भइसक्नु भयो नि निशेत त त्यो प्र त्यसको औचित्यै छैन अब तर उहाँको महाभियोग पास भयो भने उहाँले पाउनुपर्ने सुविधा नपाउनु सक्नु होला पास भएन भने उहाँले ठिक छ मेरो पास भएन नि भने चिट पाउनु होला अथवा होइन हाम्रो भएनन्या विषयमा त यसरी सर्वोच्चको यति लामो समय चलेको मुद्दा यति धेरै बहस भयो कति पटक हेर्दा हेर्दैमा राखियो कति पटक चाहिँ अब मुद्दाको किनारा लाग्ला कि भन्ने स्थितिमा पुग्यो तथापि उनले न्याय पाएनन् नि नजरबन्दमा बस्नु परेको स्थिति जसरी घरमा राखियो कार्यालय जान दिइएन लगायतका धेरै कुराहरू छन् प्रमाणित नभएसम्म कुनै पनि व्यक्तिलाई त्यस्तो किसिमले राख्नु हुँदैन हुँदैनथ्यो व्यवहार गर्नु हुँदैन थियो भन्ने हाम्रो मानव अधिकारकै कुराले पनि थोरै त्यो विषय दर्शाउँछ त्यो विषयको प्रत्याभूत गरिएन नै अब पछिल्लो समय उनको मुद्दालाई उनलाई लागेको अभियोगले कहिले किनारा पाउँछ भन्ने कुरा उनले थाहा पनि नपाउने स्थितिमा राखेन त्यो अगाडि नै नबढ्नु चाहिँ कति न्याय सक्छ दुईटा प्रश्न भयो यहाँको भित्र एउटा अदालती अदालती आयो प्रक्रियामा धेरै पर्यो भन्ने एउटा दोस्रो अदालती प्रक्रियाबाट अल्झि अल्झिन बाहेक अर्को दोस्रो पार्लियामेन्टमा जुन पेस भएको छ त्यो महाभियोगको प्रस्ताव त्यो पनि अल्झिराखेको छ त्यसले नै कोही निकास पाएको छ हेर्नुहोस् है निकास पाएको छ होइन दुइटै हेर्नुहोस् दुइटै हेर्नुहोस् न त्यसैले यतातिर अदालतमा त्यो प्रक्रियालाई त त्यही त होइन सुन्नुहोस् न त्यो जुन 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 प्रस्ताव गइरहेको छ त्यो प्रस्तावलाई मैले अघि भने त्यो पार्लियामेन्टको रूपमा छ वस्तु सुल्झाउनु पर्छ उसले ओके हामी लिँदैन अस्वीकार गर्छु छैन भनेदेखि छोडिदिनु पऱ्यो होइन यो चाहिँ पास भने पास गर्नुपऱ्यो पास भने पास हुँदैन भन्नु पऱ्यो कि सधैँ त्यसलाई राख पार्लियामेन्ट पुगेको छ नि अहिले त त्यसले त्यो अवस्था हो र यही मुद्दाको मात्रै होइन जुन यहाँले भरपर यो मुद्दाको चोलिसो मुद्दा कुरा गर्नुभयो सर्वोच्च हालतमा अरू कयौँ मुद्दाहरू छन् कयौँ मुद्दाहरू अल्झिराखेका छन् कयौँ मुद्दाहरूलाई त्यो किसिमबाट समयमै समयमै त्यसलाई छिनोफान गर्न नसकिएका पनि छन् कयौँ त्यस्ता मुद्दाहरू तर कहीँ मुद्दाहरू छन् टाइम छिनोफानो भएका पनि छन् अग्रधिकार प्राप्त गरेर समयमै छिनोफानो भएका पनि छन् कति व्यवस्थामा हेर्नुहोस् अब कहिले कहिलेकाहीँ हेर्नुहोस् अब हाम्रो पनि यही हो मानवीय न्यायसहरू पनि मानवीय स्वभाव नै फरक हुन्छ नि कोही अलि ढिलो मुद्दा हेर्नु होला कोही अलि चाँडै हेर्न पालो आउला कोही हेर्न पञ्चायत होइन हेर्नुहोस् है कोही होला कोहीमा फास्ट बुझ्ने चाँडै न्याय बुझ्ने होलान् कोही अरू वकिलको बस सुन्दा सुन्दा बल्ल बुझ्ने होलान् क्रस क्वेसन गरिराख्ने क्या न्याय वकिल चाहिँ सोधिराख्ने त्यहाँनिर बल्ल बुझ्ने मुद्दा त्यो त मानिसहरू हुनुहुन्छ सोधिराख्ने है सोद्धा सोद्धा बुझ्ने पर्दा पर्दै बुझ्ने चर्ै कोही खरै पल्टाउँदै बुझ्ने हुनुहुन्छ त्यसले गर्दा के हुनसक्छ भने हेर्नुहोस् यसले मानवीय स्वभाव फरक फरक छ मान्याश्वर सबै एक प्रकारका हुनुहुन्न त्यसले गर्दा कुनै मुद्दा चाँडै फैसला हुन्छन् तपाईँ परेको कुन एउटा बेन्च दसवटा मुद्दा फैसला हुन्छ कुनै पनि एउटा पाँचवटा तल झर्दैन कुनै बिसवटा नै पुग्छ कहिलेका अठार बिसवटा कहिलेको चार तिन चारवटा तल झर्दैन मुद्दाको प्रकृति विषयवस्तु न्यायको सक्ने क्षमता यी सबै असर पर्छ प्रभावित हो कसले पठाएको कसको मुद्दा आयो कतिपय राजनीतिक विषयवस्तु सम्बन्धित रहेका मुद्दाहरूको सन्दर्भ बाहिर आकलन हुन्छ बाहिर कान माझमा अथवा अरू जनता जन जन जनताहरूको बिचमा यो न्यायाधीश कुनको पहिला ब्याकग्राउन्ड हेरिदिन्छन् र आकलन गर्छन् पोलिटिकल इस्युजहरूमा त राजनीतिक सम्बन्धी सुझबु परेका त्यस्ता मुद्दाहरूमा त्यस्तो गर्ने चलन चाहिँ छ तर त्यसो भन्दैमा राजनीतिक आस्था त्यागेर म न्यायाधीश हुँ न्याय दिन्छु भनेर गइरहेको न्यायाधीशले त्यो न्याय सम्पादन गर्ने कुरामा राजनीतिक आस्था त्यागेर बस्नै पर्छ परस। राजनीतिक आस्था समेत लिएर बसियो भने त्यो न्यायाधीश हुँदैन त्यहाँ न्या न्याय मर्न जान्छ त्यसैले त्यस्तो किसिमको अवस्था त देखिया छैन हेर्नुहोस् तर आकलन गर्ने

त्यसो भन्दैमा हेर्नुहोस् कर्मचारीको वृत्तमा अथवा न्यायाधीशहरूको वृत्तमा बढी सम्मान गर्नुपर्ने एकपल्ट भेटेपछि नमस्ते गर्नुपर्ने एउटा पत्तो चाहिँ छ तर त्यसो भन्दैमा एज अ जज इजलासको सम्मान गर्ने जुन हाम्रो एज अ कान व्यवसाय अथवा अरू बुद्धका पक्षहरू सेवाग्राहीहरू को तँ चाहिँ हुनुपर्छ त्यो चाहिँ हुन हाम्रो कान व्यवसायको कोड अफ कन्डक्टमै छन् हेर्नुहोस् है सम्मान गर्नुपर्ने पर्ने कुराहरू विश्वमा नै त्यति त्यो त्यो चाहिँ त्यतिरियलिम राख्नुपर्छ तर एउटा कुरो हो के हो भने हेर्नुहोस् त्यसो भन्दा पनि प्रश्न उठाउनु भएको त्यो सक्षम छ न्यायाधीशहरू भनेर सबै न्यायहरू तपाईँले भने असक्षम पनि छैनन् केही सक्षम पनि छन् हेर्नुहोस् चाहे जिल्लामा होस् चाहे उच्चमा होस् चाहे सर्वोच्चमा किन नहोस् र सबै कानुन खराब पनि छैनन् केही कानुन व्यवसाय खराब पनि छन् केही कानुन व्यवसायहरू सक्षम पनि छन् आफ्नो इमान्दारीपुर कोड अफ कन्डक्टमा लाई सम्हालेर बस्ने काम व्यवसाय पनि छन् त्यसले दुवै पक्षतिर खराब पनि केही छन् राम्रा पनि छन् पावर पा, र पदमा भएका नेताहरूको नजरमा सही र असल देखिनु पर्यो त्यति भयो भने कानुन व्यवसायको छुट्टी होला कोही कानुन राजनीतिक दलमा आस्था राख्ने होला अर्को राजनीतिक दल आस्था राख्ने कानुन व्यवसायहरू सम्पादनमा चाहे कानुन व्यवसाय किन होस् किन नहोस् न्याय सम्पादनको प्रक्रियामा आस्थाको आधारमा हेरिनु हुँदैन त्यो प्रभाव यो बारम्बार न्यायाधीशीश वकिलहरू घुस खान्छन् उनीहरू प्रभावित हुन्छन् भनेर यो कुरा त्यत्तिकै त बाहिर आउँदैन होला यसलाई चाहिँ यहाँहरूले नजिकबाट हेरिरहनु भएको हुन्छ यो कन्डिसन के हुन्छ र त्यस्तो किसिमको स्थितिमा न्याय सम्पादन गर्नका लागि भनेर चुनिएका मान्छेहरू छानिएका मान्छेहरू जसले आँखामा पट्टी लगाएर चाहिँ

एउटा न्यायाधीशको बारेमा जेलमा जेलमा बसेको मान्छे चौकीदारले यो न्यायाधीश चाहिँ म घुसउँछु ठेक्का लिन्छ त्यहाँबाट जेलबाट एउटा बिचौलियाले बाटो हिँड्ने मान्छेले गोकिलको नात भ्रम देखाएर पालेर कालकोट लाएर हिँड्छ त्यसले न्यायको ठेक्का लिन्छ <laughs> ल हेर्नुहोस् होला नै कोही काम र ठेक्का लिनु हुनुहुन्छ होला तर त्यो किन त्यो प्रवृत्ति एउटा इजलास सहायकले कुनै जिल्ला न्यायाधीशको उच्च न्यायाधीशको ठेक्का लिन्छ म गर्छु आँट किन गर्छ आठ किन गर्छ त्यसले केही हुन्छ विकृति विसङ्गति छ नि हेर्नुहोस् नभए होइन र त्यो जे उसले जिम्मा लिन्छ त्यही जिम्मा लिएको बेन्च कहिले अहिले त गोला छ गोला प्रथाले त्यो विकृति धेरै रोकिहाल्छ लिन्छ र रो कहिले के भइदिन्छ त्यो किसिमबाट न्याय पनि आएको देखिन्छ तँ कहिलेकाहीँ होला ती ती मान्छेले चाखे थापेकी चाखे थापेन हुनसक्छन् म तेरो म जिताइदिन्छु लिएर पैसा लिने जिताइदिए मैले जिताइदिएको न्यायको नाम बेचेर खाइदिने आएर पनि भएन त मैले कालो त्यस्तो होइन बिल्कुल होइन हामी काण्डसुको के हो हेर्नु मिसिन मिसिन प्रमाण कागज हेरेर बहस गर्ने हो त्यसै कालो र सेतो होइन त्यो कागज हेर्दैमा कागजअनुसार भन्दा के भन्ने बुढी हामीले सत्यवानले धर्मवानले कालाकोटको धर्म बुझ्नेले त त्यो गर्न सक्ने भयो यहाँले भनेको कुरा मैले जसलाई भन्दैछु जसले घोष खान्छन् जो प्रभावित हुन्छन् उनीहरूले त कहाँ सत्य र असत्य हेर्ने त्यो त त्यो त न्याय कोड अफ कन्डक्टमा त भाइरल भएन त्यो दलाल त्यसलाई नभनौँ भन्दैनौ भाइ त्यसलाई भन्दैन भन्नुहोस् आफ कान व्यवसायको आचार संहि नरहने आफ्नो चाहिँ न्याय सम्पादनमा सहयोग पुर्याउने कृष्ठबाट आफूले मुद्दाको बस पैरवी नगर्ने र को न्यायले कहाँ के गर्दा हिँड्छ भने कान व्यवसाय भएन त्यस्तैले त्यस्तै त्यही मैले भनिहालेँ कान व्यवसायको नाताले कानुन हैसियतले त्यो किसिमको प्रवृत्ति हाबी हुने मान्छेहरूलाई बार अथवा बार काउन्सिलले चिन्नुपर्छ र कारवाही गर्नुपर्छ हेर्नुहोस् हो त्यसलाई त्यस्ता व्यक्तिले यहाँले भने जस्तै कहाँबाट सेतो बनाउने प्रवृत्ति होइन त्यो हुँदै होइन त्यो कसैले बनाउनु सक्दैन क्षमता राख्छ राख्नुपर्छ कान व्यवसायलाई कारवाही गर्ने बार भन्दा बार काउन्सिल हो नेपाल काङ्ग्रेस परिषद काङ्ग्रेस परिषद कहीँ उजुरीहरू परेका छन् त्यो उजुरी परेर कहीँको लाइसेन्स सस्पेन्ड गरेको छ अस्ति मात्रै आएको छ एकजनाको हिजो अस्ति मात्रै काम एकजनाको जति गर्नु पऱ्यो त्यो गर्न बार काउन्सिल सकिएको छैन गर्नु पर्ने जति थियो गर्न सकिएको छैन त्यहाँ त्यहाँ पनि माने सोह्य मान्छे होलान् आफ्नै नातागतको मान्छे पुग पुग्लान् अथवा नगर भन्ने पुग्ला त्यसले गर्दा त्यहाँ पनि नसकेको अवस्था चाहिँ होला बार काउन्सिलको यो न्याय अन्याय छुट्याउने ठाउँमा पनि आफै अन्यायमा पर परेका पनि धेरै हुन सक्ने भए अन्याय गर्नेहरू पनि धेरै हुन हुनसक्ने यस्तो छ त्यो सबैको अनुभूति हो क्या अनुभूति मैले न्याय भनेको न्याय दिने कुरा हो न्याय त दिने हो नि यो दुईवटा पक्षले मध्ये एउटाले मुद्दा जित्छ अर्कोले हार्छ त्यसले मैले अन्याय परेँ भने अनुभूति हुन्छ उसले पनि न्याय प्राप्त गर्नेले पनि मैले न्याय प्राप्त गरेन भनेर अझ हुँदैन ऊ हेर्नुहोस् होइनदेखि ठ्याक्कै हुँदैन कतिपय अवस्थामा फौजदारी मुद्दामा कुनै कुनै कहीँ कसैले आउठलान् यदि होइन भने अरू अवस्थामा अनुभूति लिउने हेर्नुहोस् न्याय प्राप्त गर्ने भन्ने कुराको सन्दर्भमा उसले जुन अन्याय अन्याय पीडित व्यक्ति जो पीडित मौँ भनेको छ उसले आफू पीडित त्यसमा अनुभूति प्राप्त गर्न सकेको अनुभूति उसले गर्न सक्नुपर्छ केही न्यायाधीशहरू वकिलहरू घुस खान्छन् भन्ने पनि सत्य हो र घुस खाएर दिएको न्याय न्याय होइन भन्ने पनि सत्य हो त्यो त सत्य हेर्नु त्यसमा त विवादै छैन तर त्यसको भन्दैमा सबै वकिलहरूले कालोलाई सेतो बनाउने सेतोलाई कालो बनाउने पनि होइनन् सबै वकिल खराब पनि छैनन् सबै न्यायाधीशहरू खराब पनि छैनन् न्यायाधीशहरू राम्रो न्यायाधीशहरू पनि छन् र ती सबै न्यायाधीशहरूले घुसै खान्छन् खराब भनेर जुन प्रवृत्ति जुन बाहिर ल्याइया छ सबै जुडिसियरीलाई नै समेटेर त्यो पनि गलत हजुर हामी यो कोशी प्रदेशको सरकारको पछिल्लो अवस्थाका बारेमा पनि केन्द्रित हुनेछौँ त्योभन्दा अगाडि एउटा ब्रेक लिन्छौँ दर्शक ब्रेन यति बेला प्राइम इस्युमा पालो भएको छ विज्ञापनको प्राइमी सोमा पुनः स्वागत छ आज हामी प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल एक हप्ता मात्रै बाँकी रहँदाखेरि अब प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया किन ढिलाइ गरिएको छ लगायतका विषयमा केन्द्रित रहेका छौँ अहिले कोशी प्रदेशको विषय पनि निकै चासोका साथ हेरिएको छ सा। यो विषयमा पनि केन्द्रित छौँ र आज हामीसँग संवैधानिक व्यवस्था के छ कानुन त यी कुराहरूलाई कसरी लगिनु पर्थ्यो कसरी सुल्झाइनु पर्थ्यो कसरी अल्झाइएको छ भन्ने विषयमा हामीलाई जानकारी गराउनका लागि बताउनका लागि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ फेरि पनि उहाँलाई स्वागत गर्छु फेरि स्वागत छ यसलाई कोशी प्रदेश सरकारको यो पछिल्लो अवस्थालाई हेर्दाखेरि अहिले ठ्याक्कै कस्तो स्थिति छ भनेदेखि उल्झन पनि यतिसम्मको हुन्छ र यति कानुनी कुरा पनि प्रदेशले बुझ्दो रहेनछ अथवा सङ्घले निर्देश गर्न नसक्ने रहेछ अथवा हाम्रो कानुनी अवस्था नै त्यस्तै गन्जागोलको छ र उनीहरूले बुझेनन् भने जस्तो लाग्ने रहेछ कि के हो यो यसको ठ्याक्कै कानुन त विषय कस्तो विषय हो होस् कोशी प्रदेशमा कुनै राजनीतिक दलको बहुमत अथवा दुई वा दुईभन्दा बढी दलको पनि बहुमत हुन नसकेको कारणबाट यो अवस्था सृजना सृजना भइराखेको छ काम हो भन्ने नै थाहा जस्तो हेर्नुहोस् जम्मा कोसी प्रदेशमा जम्मा टोटल त्रियानब्बेजना सदस्य रहेकोमा कोसी प्रदेशमा त्यसमध्ये नेपाली काङ्ग्रेसको उन्तिसजना नेकपा माओवादीको बाह्रजना नेकपा एक समाजवादीको चारजना र जनता समाजवादी नेपालको एकजना गएर छ्यालिसजना र सभामुख माओवादीको हुनुहुन्थ्यो सभामुख तेह्रजनामध्ये बाह्रजना तेह्रजना त बाह्रजना पार्टीकोबाट भयो एकजना सभामुख गरेर सत्तालिसजनाले विश्वासको मत अथवा विश्वासको मत होइन भनौँ प्रस्तावमा जुन प्रदेश प्रमुखबाट आह्वान भयो हस्ताक्षर गरेर हामी बहुमत दिन सक्छौँ अथवा संविधान बहुमत दुई वा दुईभन्दा बढी दल हो एक सय अडसठीको दुई हेर्नुहोस् है म तपाईँलाई हामी उसलाई सबलाई स्पष्ट पारिदिन्छु यसलाई यो अवस्था के थियो भने हेर्नुहोस् संविधान संविधानको धारा एक सय अडसठी एक सय अडसठी दुईमा एक सय अडसठी दुईमा प्रदेश सभामा कुनै दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतित्व गर्ने दुई वा दुईभन्दा दुई बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नुपर्नेछ गर्नेछ यसबाट उद्धवजी जो अस्तिको मुद्दामा विपक्षी हुनुहुन्थ्यो हिकमत कार्कीजी रिनिवेदक हुनुहुन्थ्यो <laughs> नेपाली काङ्ग्रेसको संसद दलको सत नेता उद्धव थापाजी र हेकमत कार्कीजी एमालेको दलको नेता हेर्नुहोस् पहिला हिक्मत कार्गेजीले विश्वासमा लिन सक्नु भएन जानुभयो टुङ्गिया थियो त्यसपछि प्रदेश प्रमुखले फेरि के गर्नुभयो दुईभन्दा दुईभन्दा बढी दलको विश्वास प्राप्त गर्न सक्ने व्यक्तिलाई मुख्यमन्त्री नियुक्ति गर्नको लागि उहाँले आह्वान गर्नुभयो त्यो आह्वान अनुसार नेपाली काङ्ग्रेस कहीँ मैले भने नि त्यसमध्ये छ्यालिसजना पार्टीका चारवटा पार्टी नेपाली काङ्ग्रेस माओवादी लगायतका त्यति हुँदा पनि छिसालिस भयो छ्यालिस भयो पुगेन सत्तालिस चाहिन्थ्यो त्यसको लागि सभामुखले के गर्नुभयो भने सभामुखले आफू चाहिँ म सदस्य हो त्यसले गर्दा मेरो भोटिङ राइट त नहोला पछि मत बराबर दिने हो तर प्रस्तावमा सही गर्छु म त्यस्तो गर्न त्यो चेत राख्न मिल्छ सभामुखले राजीनामा गर्नु राजीना ते. त्यही त पक्नुहोस् न त्यो कुरो म भन्दैछु त्यही कुरो त्यही नमिलेर त बदर भयो सर्वोच्चबाट त्यही उहाँले सभामुखको सय हस्ताक्षरसहित सत्तालिस पुग्यो बहुमुत हजुर अब त्यति बेला राजीनामा दिन सक्नु भएन अहिले चाहिँ सभामुखले त्यो किसिमको त्यो विधान नभएको कानुन त नभएको कुरालाई टेकेर आफ्नो वर्चस्व कायम गर्ने एउटा प्रवृत्ति देखाउनु भयो त्यसका विरुद्धमा आवाज उठ्न थालेछन् राजीनामा दिनुपर्छ भन्ने यो चाहिँ के हदसम्म ठिक छ ठिक छ सुन्नु सत्तालिसजना भएर सभामुखले प्रस्तावमा सही गर्नुभयो सभामुख भन्नु भएन कुनै राजनीतिक दलको पार्टीको सङ्ख्या पनि गर्नु भएन छुट्टै एकजनामा सही गर्नु उहाँले सत्तालिस पुग्यो र प्रदेश प्रमुखले उद्धव थापालाई मुख्यमन्त्री नियुक्ति गर्नुभयो यो विषय सर्वोच्च सर्वोच्चमा आइपुग्दा सर्वोच्च सर्वोच्चले के भन्यो पूर्ण इलासबाट भने तिनवटा कुरामा तिनवटा कुरामा तिनवटा कुरामा सर्व सर्वोच्चले परमाणु आदेश दियो हेर्नुहोस् तिनवटा इस्युमा लामो व्याख्या गर्यो लामो उच्च अझ त्यसको पूर्ण उता आउने बाँकी छ फुल फैसला, फैसला तिंता कुरार। तिंता कुरार। त पूर्ण फैसला पाठ त आउने बाँकी छ तर तिनवटा कुराहरू तिनवटा कुराहरू के के भयो भने हेर्नुहोस् एउटा असी तिन एक्काइस गते जुन यो नियुक्ति गरिएको थियो उद्धव थापालाई त्यो नियुक्ति र तत्सम्बन्धी भएर काम कारवाहीहरू बदर भए <laughs> एउटा बदर भयो नियुक्ति बदर भयो काम कारवाही बदर भयो प्रक्रिया सभामुखले गरेको त्यहाँसम्म गरेको कारणले नियुक्ति बदर भयो त्यो निर्णय त्यो चाहिँ गरेको नियुक्ति र तस निर्णयहरू बदर भए दोस्रो के भइदियो हेर्नुहोस् है दोस्रो आदेश के गर्यो भने अब सात दिनभित्र बदर भएपछि त खाली भयो नि सात दिनभित्र भनेको चार सत्र गते हेर्नु सत्र गते भित्र अब सत्र गते भित्र चाहिँ नेपाल सुन्दर धारा एक सय अठसी दुईमै जाऔँ फेरि फेरि आह्वान गर्नुपर्ने हो प्रदेश प्रमुखले दुई वा दुईभन्दा बढी दललाई बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई लल्याऊ भनेर फेरि आभार गर्नुपर्ने हो गरिसक्यो आइसक्यो हिजै आइसक्यो एक सय अठसी दुई बमोजिमको हिजोको प्रक्रिया गलत भयो स्वाहुने सही गरेको कारणले त्यो बदर भयो अब त्यही एक सय अठसी दुई बमोजिम फेरि माग्नु स्वाभाविक मागिसक्नु फेरि मेजोरिटी कसरी पुऱ्याउँछ अब हेर्नुहोस् हो त्यसको लागि त यहाँले यहीँ भन्नु पनि सभामुखले सही गर्नुहुन्थ्यो भनेर सो आबुले सही गरेर जान सक्नुहुन्छ अब बत् ल राजीनामा दिनुहोस् के हुन्छ सो अब राजीनामा दिएर त सही गर्नु पऱ्यो के हुन्छ पुगेन एक सय चालिस पुग्यो त एक सय चालिस त्यो राजीनामा दिने भन्ने कुरा त जसले जसले माग्नु हो त्यो त यदि यसलाई प्रक्रियामा पुर्याउने हो एक सय चालिस पुर्याउने हो भने राजिनामा दिनुहोस् सही गर्नुहोस् फेरि सभामुखको चुनाव पछि जानुहोस् न मत त गए हुन्छ नि फेरि

कुनै ग्रुपमा लाग्यो म यता गर्छु यता गर्छु भने त्यो निर्णय हुन सक्दैन क्या निर्णय हुन सक्दैन अध्यक्ष गर्ने गर्ने मान्छे पुरा उसले हो त्यसैले अब के भइसक्यो आभार भइसकेका छ त्यसले सभामुखको भूमिका निष्पक्ष हुनुपर्छ मत बराबर भयो मत हाल्ने हो भन्ने व्यवस्था संवैधानिक व्यवस्था हो तर मत हालेको होइन मैले यो त प्रस्तावमा कोरम पुर्याइदिया हो घानामा घानामा यही थियो हेर्नुहोस् घानामा घानामा हामीले पेस गरेका थियौँ घानामा सातजनाको न्यायाधीशहरूबाट कोरम पुर्याउने सन्दर्भमा प्रस्तावमा सही देखिन्छ गराए देखिन्छमा सा सातजना न्यायाधीशहरूले फै ओ के भने तर हाम्रो यहाँ भएन हाम्रो संवैधानिक व्यवस्थाले त्यो मानेन माने छैन सर्वोच्च व्याख्या गरिसकेको छ एउटा विवादको सेटल भएको छ त्यसैले अब भनेको हेर्नुहोस् आइसके सात दिनको समय दिएर आइसकेका छ र अहिले कोशी प्रदेशको बो मुख्यमन्त्री कोही पनि छ पहिलाको साबीको कार्गीजी हुनुहुन्थ्यो उहाँ अविश्वास उहाँले के भन्नुभएको थियो भने मलाई नियुक्ति गरिपाउँ भने आदेश नआउनु भएको थियो अधारतबाट अधारत आदेश दिएन के भनिदियो उहाँलाई भने आदेश नदिने सन्दर्भमा छोटो के भनिदियो भने यो उपरोक्त उक्त प्रकरण नम्बर ख भएपछि मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमै वा त्यसै नियुक्ति मुख्यमन्त्रीले नेपाल संविधान धारा एक सय अडसट्ठीको उपधारा चार बजी विश्वास मत प्राप्त गर्न सकेमा धारा एकसट्ठीको उपधारा तिन बौजी मुख्यमन्त्री नियुक्ति हुने भएकोले रीत को माघ बौजी अहिले नै निजलाई रीतिक निज रीतिवेदकलाई सरकार नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भने रिट जारी गर्न मिलेन ल हेर्नुहोस् उहाँले माग्नु भएको थियो उहाँ गइसकेपछि मलाई पम नेतृत्व गर्ने पाऊँ भनेर माग्नुभएको मिल्दैन हुन्थ्यो ल हेर्नुहोस् कार्गेजी पनि हुनु न पहिलाको एमालेको जुन संसदको नेता नेपाली काङ्ग्रेसको समुद्र नेता उद्धव थापा पनि हुनुहुन्न बदर भयो अहिले भ्याक हुन्छ कतिले भन्नुभयो उद्धव थापा पनि हुनुहुन्छ भन्नुभयो कतिले होइन कार्केजी हुनुहुन्छ कार्केजी हुँदैन भनिसक्यो त राते भनिसक्यो स्वार्थ सम्बन्ध नजिक छ राजनीतिक राजनीतिक पार्टीका आस्था अनुसार आफआफ्नोमा एकछिनलाई र आत्मरत्तिमा रमाइदिने उहाँ नै हुन्छ तर्क दिने ए उहाँ नै हामी अब अब राजनीतिक हो हो यो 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 भाषा प्रवृत्ति यो नबुझ्ने अथवा बुझेर पनि नबुझेको जस्तो गर्ने यो प्रवृत्ति विरुद्ध पनि कुनै कानुन बनाउनु पर्ने जस्तो स्थिति देखियो क्या जहिले सब... पनि आफूले प्रभाव आफ्नो पहुँच आफ्नो वर्चस्व कायम भयो भने जुन कानुनलाई पनि आफ्नो अनुकूल व्याख्या गर्न सक्ने स्थिति रह्यो कानुनको अनुज्ञता क्षे हुँदैन कानुनको मान्य सबैले बुझ्नै पर्छ होइन के छ भने हेर्नुहोस् त्यो संविधानमा पनि त्यसमा पनि उहाँले यो प्रस्तावमा पनि सहयोग गर्नु हुँदैन भनेको थिएन नि निर्णायक मत दिने भनेको थियो त्यो नि प्रदेश सभामा भनेको थियो सभामुखको काम पुरै गैर कानुनी हो भन्ने छैन अदालत व्याख्या गर्यो पाइँदैन भन्यो तर एक सय अडसट्ठी हेर्नुहोस् सभामुखको भूमिकाको सन्दर्भमा एक सय अडसठी जाँदाखेरिमा तर एक सय बयासीले त्यसो भन्थेन के भन्थ्यो भने हेर्नुहोस् बन्त? म तपाईँलाई भनिदिन्छु हेर्नुहोस् सबै सबै आम उसलाई भनिदिन्छु सभामा निर्णयको लागि प्रस्तुत गरेको जुनसुकै प्रस्तावको निर्णय यो प्रदेश सभा प्रदेश सभामा निर्णयको लागि प्रस्तुत गरेको प्रस्तावै थिएन नि त यो त यो त आफ्नो सहकारी ल्याएको प्रस्ताव हो नि यो एक सय अडसठी पढ्नेले एक सय असी पढेन भनेदेखि यो प्रदेश सभामा निर्णयको लागि ल्याएको प्रस्तावमा मात्रै त्यो प्रस्तावमा मात्रै उसले के गर्ने हो भने निर्णायक मत दिने हो भने हो यो धारा उपधारामा यसरी किन विभिन्न फरक किसिमले व्याख्या गरिन्छ कानुनलाई मलाई त्यो भनिदिनुहोस् न यो नेताहरूको अझ भनौँ पावरमा पुगेकाहरूका लागि जुनसुकै क्रियाकलाप जसरी गर्दा पनि हुन्छ यो पछि यो व्याख्याले यसो भनेको छ यो उपधाराले यो बनेको छ भनेर मिलाउनलाई यस्तो यसो छ हेर्नुहोस् सबै कानुनहरू पूर्ण हुँदैनन् अस्पष्ट सन्दिग्ध हुन्छन् कानुनहरू संविधान अथवा हुन्छ यो कसका लागि विश्वमा चाहिँ नेपालमा मात्रै होइन इन्टरप्रेटेड स्ट्राट्युड्स कानुनको व्याख्याका नियमहरू छन् यही कानुन जब सन्दिग्ध हुन्छ जब अस्पष्ट हुन्छ तब व्याख्याको आवश्यकता पर्छ विश्वमै पूर्ण कानुन स्पष्ट कानुन व्याख्याको जरुरतै पर्दैन भन्ने कानुन त कहीँ पनि छैन विश्वमै छैन आवश्यकता आवश्यकता त त्यही रहेछ जटिलता फेरि हजुर अदालतले के गर्छ यसको व्याख्या तपाईँ हामीले गर्ने होइन प्रधानमन्त्रीले होइन कुनै सांसदले होइन कानुन बनाउनु हो सांसदहरूले तर त्यसको उहाँहरूले बनाएको कानुनको द विल अफ द लेजिस्लेचर विधायकी मन आयो पत्ता लगाउने काम अदालतको व्याख्या गर्ने काम अदालतलाई पनि सिद्धान्तले पनि कानुनको व्याख्या गर्ने काम अदालतले गर्ने हो कानुन बनाउने पनि कार्यपालिका आज व्यवस्थापिका कानुन व्यवस्था भयो भने आफै धामी आफै झाक्री अथवा आफै बोक्से आफै प्रवृत्ति सबैले सबैले विश्वमा नै हेर्नुहोस् कानको व्याख्या गर्ने अदालत हो हामी आफै व्याख्या गर्ने भयौँ व्याख्या प्रभावित पार्ने भयौँ यति मात्र र मिडियाले प्रभाव पार्ने भइसक्यो हामी मिडियामा हेर्नुहोस् के हुन्छ भन्ने कुरो हिजो हामी मिडिया ब हामी सुन्दैछौँ त्यहाँ फैसला पछि प्रदेशको मिडियाले कार्केजी उ भइसक्नु भयो आइसकेको छ अनलाइन बुझ्दै नबुझिकन कहाँ कुनको रान्तिक प्रभावबाट मिडिया प्रभावित छ आधार भयो नि मिडिया व्यापक मिडिया अहिले झन् त्यही लाइनको लेखिदिने त्यही लाइनको गरिदिने बुझ्दै नबुझे कानुनको कुराहरू बुझेर लेख्नुपर्छ हेर्नुहोस् न्यायिक शब्दहरू भा कानुनी शब्दहरूको अर्थहरू के हुन्छन् बुझेर लेख्नुपर्छ बुझ्दै नबुझिकन हेर्नुहोस् अदालत पनि एनजिओ पनि अधिवक्ताहरू पनि न्याय सम्पादनमा जुट्ने न्यायालयहरू पनि अदालतको आस्था अदालत गरीमा बचाउनुतर्फ लाग्नुपर्छ तर हामी यताउति लाग्न सक्ने पट्टी पीर न्याय सम्पादनमा खटिएकैहरू पनि एउटा असार एकतिस गते आइतबार केही नेपाल ऐनहरू चाहिँ राजनीतिक रूपमा अब संशोधन गर्नुपर्छ भनेर विधेयक आएको छ होइन यो संहिता आएको छ असीवटा ऐनहरू संशोधन प्रस्ताव गरिएको पनि रहेछ एकै पटक यति धेरै ऐन संशोधनको प्रस्ताव उचित हुन्छ त्यो अनुचित भन्थे छैन अनुचित व्यवस्था सुन्नु पहिला सुन्नुहोस् न मुलुकी ऐन मुलुकी ऐन खारेज भएर विस्थापित गरेर मुलुकी देवानी संहिताहरू आए नि फौजदारी देवानी संहिताहरू त्यसले कति ऐन खारेज गरेर थाहा छ ऐनै खारेज कति यो त संशोधन हो यो लामो समय संशोधन हुन सकेको थिएन एकचोटि आयो यो प्रभावकारी नै हुन सक्छ हुनसक्छ तर संशोधन हेर्नुहोस् हिजो ठिक भएको कारण आज बेठिक हुनसक्छ आज बेठी भन्नु भोलि ठिक पनि हुनसक्छ त्यसले प्रत्येक ऐन चलिरहने संशोधनको अधीनमा रहन्छन् प्रत्येक ऐनहरू त्यसको लागि लामो समयसम्म यो संहिताका यीहरूका विभिन्न कानुन व्यवस्थाहरू संशोधनको हुन सक्ने भइराखेका थिए यो कुरा त कस्तो भइदियो भनेदेखि म मलाई आज गलत लागेको कुरा भोलि तपाईँलाई सही लाग्ने बित्तिकै संशोधन गर्नुपर्छ भन्ने परिपाटीमा पुग्ने स्थिति पो भयो त अहिले त्यसमा त्यति कुरा अब सामाजिक ऐन हो हेर्नुहोस् परिपाटी होइन कि सामाजिक ऐन कानुन भनेको सामाजिक ऐन हो समाज के चाहन्छ चेन्ज त्यो पनि भयो हामी गलत रूपमा छौँ क्या हेर्नुहोस् सामाजिक ऐना हो कानुन भनेको हिजो सती प्रथा ठिक थियो कोही आफ्नो श्रीमान मोर्दाखेरिमा सती गएन भने जबरजस्ती लडेर हालिदिने हाम्रो पुस्ता हो तिमी जाऊ भने जल्दा जल्दै जब जल्द थियो समाज थियो होइन प्रथालाई मान्यो हामीले समाजले मान्यो आज हामी कोही भन्छौँ म मर्छु मेरो श्रीमान बित्यो म मर्छु भन्दा पनि होइन सम्झाउने तिमी बाँच्नुपर्छ धाड दिन्छन् सबै भने समाज के छ भने हेर्नुहोस् समाजले हाम्रो सामाजिक ऐना हो ऐन कानुन भनेको समाजको मुखर चाहना अनुसार ऐन कानुन संशोधन जरुरी छ र त्यो संशोधन गर्ने काम विधायी काम व्यवस्थापिकाको त्यसैले त्यसमा त्यो त्यसमा हामीले थोरै धेरै एकचोटि आयो भन्नु आवश्यक छैन जतिपय लामो समय सकिन्छ त्यसमा कुनै रो रोकावट छैन लामो समयसम्म आएको थिएन ऐन संशोधनको प्रस्तावहरू पास भएको थिएनन् रोकिएर बसिरहेको थियो एकैचोटि आए यी सबै संशोधन प्रस्तावहरूका लागि भनेर जति पनि ऐनहरू देखाइएका छन् भनिएका छन् असीवटा सबै संशोधन गर्नै पर्ने खालका छन् यो चाहिँ यो चाहिँ इस्यु हो यो चाहिँ यहाँले उठाउनु भयो संशोधन गर्नै पर्ने नै थिए भयो कि भएनन् यो कुरो इस्यु हो चाहे जो बल्ल एकचोटि धेरै आयो भन्ने चाहिँ होइन आउन सक्छ तर संशोधन सबै हुन योग्य थिए गर्नै पर्ने थियो भन्ने कुराको समेट जस्तै अहिले सही भएको भोलि गलत हुनसक्छ भनेर यहाँले भनिरहँदाखेरि अब त्यो फेरि भोलि दीर्घकालीन रूपमा नसोचिकन आज संशोधन गर्छौँ भनेदेखि भोलि फेरि त्यसलाई संशोधन गर्नुपर्ने परिपाटी बन्न सक्छ सक्छ त्यसै त्यसलाई बहुत सोच विचार गरेर हेर्नुहोस् संशोधनको प्रक्रियामा जाँदा ऐन निर्माण गर्दा खारेज गर्दा पनि लाउ गर्दाखेरिमा पनि बहुत विचार गरेर सामाजिक भावना सामाजिक मुखरित हुने किसिमबाट ऐन संशोधन हुन्छ ऐन बन्नुपर्छ भन्ने मनसायो हेर्नुहोस् तर हामी यहाँले भने जस्तै राजनीतिक बलको आस्था कुनमा कहाँ बढी मेरो के गर्दा हुनसक्छ भनेर ऐन संशोधन गराउने ऐन पास गर्ने त्यो प्रवृत्ति चाहिँ हाबी हुनु हुँदैन त्यो प्रवृत्ति हाबी खोजे हुन खोजेको जस्तो अनुभूति हुन्छ कहीँ कुनै पनि संशोधनको प्रस्तावमा मैले असीवटा मध्ये छन् त्यस्ता एक दुईवटा प्रस्तावहरू त्यस्ता छन् होइन ती <laughs> त्यसरी ते, आउनु हुन्थेन त्यसले के देखिराखेका छन् आम जनताहरूले भन्नुभयो के अरे यो अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कुराहरू जाँच कुराको सन्दर्भमा भयो संहितामा होइन यी दुई चारवटा कुराहरूमा इस्यु छ तुद्दा जुन जुनसुकै अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन सकिने प्रावधान चाहिँ यो प्रस्तावित परेको छ यो कुरालाई दलका संशोधन गर्नुपर्छ केही उनीहरूको प्रभाव परेछ परेछ हेर्नुहोस् राजनीतिक दलको आस्थाले चलेका मुद्दाहरू भनेर त्यो त हाम्रो मुद्दा हो हाम्रो रान्तिक दलका नेता पर्छन् भनेर उनीहरूमा त्यसमा चाहिँ अलिकति राजनीतिक दलका नेताहरूले आफ्नो शब्दहरू घुसाउने यो प्रस्ताव सही हो भनेर भन्न सकिएन त्यसो भए होइन त्यो आइसके पास भइसक्यो त मान्नु पर्यो हेर्नुहोस् पास भइसक्यो त विधेयक पास भइसकेपछि मान्नु पऱ्यो होइन भनेपछि त हामीले होइन त्यो त मान्नु पर्यो कि अदालतले सर्वोच्च अदालतले त्यसलाई अल्ट्रा भाइरस घोषणा गर्नु पर्यो <laughs> बदल गरिदिनु पऱ्यो होइन हामी त अहिले हुँदैन मान्दिनँ भन्नु पाइँदैन मान्नु पऱ्यो तर मान्नुभन्दा पहिला चाहिँ यथेष्ट छलफल गरेर आम सरकारवालासँग छलफल गरेर त्यसलाई गर्नु पर्थ्यो थियो त्यो गरिएन हजुर व्यक्ति वा संस्था वा कुनै राजनीतिक दल जो कसैले भने पनि गरेको अपराध एउटै हुन्छ तर पनि यसलाई राजनीतिक रङमा परिवर्तन गरिदिने जस्तै सुन भनेर भेटिएको पदार्थ पित्तल रहेछ भन्ने प्रवृत्ति जुन हामी कहाँ छ त्यस्तै किसिमको प्रवृत्ति चाहिँ न्यायालयमा पनि छ भनेर भनिन्छ तपाईँ न्याय, न्याय सम्पादन गर्ने ठाउँमै हुनुहुन्छ कति भेट्नु भएको छ कति गर्नु भएको छ होइन होइन न्यायपालिकालाई यसरी समष्टिगत रूपमा न्यायपालिका दोष लगाउँछ मिल्दैन न्यायपालिकाभित्र त्यस्ता प्रवृत्तिका मान्छेहरू मैले अघि नै भनिसकेको छु प्रवृत्तिका मान्छेहरू कर्मचारी होलान् न्यायाधीश होलान् कान व्यवसाय होलान् होइन बाहिर निय बाहिर बोकाहरू होलान् होइन ती अनेक मान्छे हुन सक्छन् यो प्रवृत्तिले सिङ्गो जुडिसियरीको माथि प्रवृत्तिको कारक हो त्यो यही प्रवृत्तिको कारक भनेको जुडिसियरीको नेतृत्व गर्ने मान्छे इच्छा शक्ति राखेर रा। नेतृत्व गर्ने मान्छे जो हुनुहुन्छ उहाँले गर्नुपर्ने मा कोही अहिलेसम्म हेर्दै जानु जुडिसियरीको नेतृत्वमा छोटो समय विवाद नपर्ने जाने छोटो समय पनि विवाद नपर्ने जाने कोही यो कुरो किन आइराखेको छैन हेर्नुहोस् त त्यसैले जुडिसियरीको जो नेतृत्व प्रधान न्यायाधीश इच्छा इच्छाशक्त प्रधान न्यायले इच्छा शक्ति राखेर म जुडिसियरी सुधार्छु न्यायपालिका सुधार्छु म भनेर बना टिम बनाएर लाग्नु भयो सक्नुहुन्छ तर त्यो सक्षमता त्यो इच्छा शक्ति राखेर काम गर्ने मान्छेको नेपालमा अभावै अभाव भयो ठुला मुद्दाहरू धेरै पटक हेर्दा हेर्दैमा राखिन्छन् त्यो साँच्चै हेर्दा हेर्दैमा अल्झाउनका लागि राखिन्छन् कि न्याय सम्पादन गर्नलाई छलफल गर्न काम समय नपुगेरै राखिन्छन् भन्ने चिन्ता पनि हामीलाई बाहिर हुन्छ कि एउटा किसिमको क्युरिसिटी त्यो पनि हुन्छ यो चाहिँ के हुन्छ साँच्चो भन्ने विषयवस्तु गम्भीर विषयवस्तु प्रायः मानिन्यासीहरूले हेर्दा राख्ने प्रयास गर्नुहुन्न यहाँले भनेपछि कहीँ यदा कता कहीँ कतै भए होला नभा भन्न सक्दिनँ म जिल्लामा उच्च हेर्दा हेर्दैमा सारी रहनु पर्ने प्रस्तुत गर्नुपर्ने म यहाँलाई कहीँ कतै जिल्ला अदालतमा कहीँ कतै त्यस्तो यहाँले नियत बस नभ्याइको बनाएर हेर्दा राखेको अवस्थाहरू केही आउँछ के खामला भनेर राखे नि हुन सक्लान् तर म छैन कहीँ छैन निम्त्यान्न छ त्यो होइन भन्दिनँ तर समष्टिगत मुद्दाहरू हेर्नुहोस् हेर्दा हेर्दै राख्ने प्रवृत्तिका मुद्दाहरू अथवा राख्नुपर्नेको कारण भनेको के हो भने हेर्नुहोस् मुद्दाको लामो विषय वस्तु यही कोशी प्रदेशको भन्नुहोस् न अस्ति पुणिला तिनजाङ मान्य यसमा परेको थियो हामीले तिन दिन लुपुरी लगातार बहस भएको छ अन्तिम बहस भयो चार तिन चार चार दिन सकियो त्यो दिन उनीहरू राय दिन आउन सकेन हेर्नुहोस् है राय त आउन सकेन पछि भोलिपल्टमा धेरै राखेर आयो यो प्रभावमा परेका राजनीतिकहरू जस्तै कोशी प्रदेशको यही कुरा भयो व्याख्याका विषयवस्तु व्याख्याका विषयवस्तु भएका जटिल मुद्दाहरू व्याख्याको विषयवस्तु भन्यो नि अब अब नेपालमा को सभामुखले कहिले पनि प्रस्ताव सही गर्न पाउनु भन्ने बन्यो नि अब त नजिर भन्यो नि यो थिएन नि संविधान संविधान मैले अघि भने स्पष्ट थिएन एउटा छ्या बयासी पर्दा एउटा छ अर्को पर्दा छयासी पर्दा अडसठी पढ्दा अर्को छ फरक थियो नि अब त भन्यो नि एउटा नजिर भन्यो अब भोलिका दिनमा पाइँदैन भन्ने भन्यो नि हो यस्ता विषयवस्तुहरूमा यस्तो जटिलतामा धेरै कान व्यवसायहरू बहस गर्ने हेर्नुहोस् अनि न्यायाधीशहरूले पनि अलिक ठुलो बेन्चमा लामो बेन्चमा गर्ने न्यायाधीशहरू बहस सुन्ने र उनीहरूले पनि त्यो किसिमको दिने हेर्नुहोस् र मिडियाले पनि चासो राख्ने का चासो राखी राखी आम जनमानसको आम जनताको भुइँ मान्छेका मुद्दाहरूको कुरा गर्छु यो अन्तिम प्रश्न हुनेछ प्राइम इस्युमा यहाँसँग मेरो ठुला ठुला मुद्दाहरूमा प्राथमिकताका साथ काम गरिन्छ न्यायाधीशहरू पनि लाग्नुहुन्छ वकिलहरू पनि लाग्छन् सञ्चार माध्यम पनि लाग्छन् यहाँले भने जस्तो सबैजनालाई त्यसको आम चासो हुन्छ सडकदेखि सदनसम्म चर्चा पनि हुन्छ तर भुइँ मान्छेका त्यस्ता धेरै मुद्दाहरू छन् जसको जीवन एउटा मुद्दा लड्दैमा सकिएको स्थिति छ तर पनि न्याय सम्पादन नभएको स्थिति छ त्यस्तो मुद्दा यहाँहरूले कति देखिरहनु भएको छ र त्यसले त्यो मुद्दाले किनारा पाउन सक्ने सम्भावना चाहिँ छ कि छैन हेर्नुहोस् बडो जटिल प्रश्न बडो महत्त्वपूर्ण प्रश्न सुन्नु हो यहाँले यही हो अहिले हामी न्याय सम्पादनमा अदालतको समस्या यो हेर्नुहोस् यसरी हेर्नुहोस् कहीँ मुद्दाहरू हेर्नुहोस् अहिले फैसला भए छुट्छन् तर मुद्दा विचार रहन्छ सरकार उच्च अदालतमा दस वर्ष कैद गरिरहेछ दसौँ मुद्दा हामीसँग हेरिराखेका छौँ तर त्यो मुद्दा चलेको एघार वर्ष भइसक्यो सर्वोच्चमा कारण कि सरकारी उन्डानी परेर हेर्नुहोस् त्यसले त्यसले गर्दा अहिले अहिले पछिल्लो अवस्थामा सरकारले केही एउटा ट्रेन के बनाइराखेको छ भने हेर्नुहोस् बालबालिका सम्बन्धी मुद्दा र ज्येष्ठ नागरिकसँग सम्बन्धित मुद्दाहरूलाई अलिकति चासो राखेर त्यो मुद्दाहरू आएका विषयवस्तु छन् भने त्यो छुटसहितको दिने साथ थाले प्राथमिकतामा अघिल्लो वर्ष त अब अघिल्लो आर्थिक वर्षमा त अभियान फाँट भनेर पुराना मुद्दाहरू अभियानमा राखेर टुङ्गो लाउने प्रयास गर्दा गर्दै पनि सकिया छैन हेर्नुहोस् त्यसैले प्रयास गर्न खोजे जस्तो गरिन्छ तर त्यसलाई सिस्टम सिस्टमेटिक तपाईँहरूबाट अझ जनताले मैले न्याय प्राप्त गर्छु भनेर उनीहरूलाईसम्म विश्वस्त हुने किसिमबाट काम हुन सकेको छैन हस् धन्यवाद यहाँ हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद समय दिनुभयो यसको लागि आभारी धन्यवाद दर्शकबेन प्राइम इस्युमा आज हामीले कुराकानी गऱ्यौँ प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल समाप्त हुँदै गर्दाखेरि अब नयाँ नेतृत्व नियुक्तिको प्रक्रिया किन यति झन्झटिलो भएको छ किन घिजोलिएको छ लगायत कोशी प्रदेशमा अहिले देखिएको जुन समस्या थियो उद्धव थापा र हेक्मत कार्कीमध्ये को चाहिँ तत्कालीन को चाहिँ काम चलाऊ भन्ने विषयसम्म केन्द्रित रहेर कुरा गऱ्यौँ प्राइम इस्युमा आज हामीले वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग यो कुराकानीको क्रम जारी राखेका थियौँ समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार